ट्वाक्क नुन थोरै लगाउँदा अनि यतापट्टि सुँगुरको मासु झ्याम्मै छान्छ अनि ग्यासमा राखेको छ तातो छ अब बजे लुखान ठाउँ भेटौँ न दिदीहरूको सब्जी चाहिँ आज यही हो है अकबर खर्सानीको अचार बनाएको छ त्यही गरेर खाने हो घिउ खानु मलाई नि पछि लास्टमा खाने होइन लु अब चाहिँ दहीको सोल्दा छ झ्याम्मै खाने अलिअलि मन तातो मात्रै तातो भने फेरि फाट्छ नि त खान ठाउँ भेटौँ ल अब हेलो हाई नमस्ते ल फेरि सबैलाई नमस्ते तातो तातो खाना आज दहीको सोल्दासँग तरिकाले मजाले बनाएको छु है अनि त्यहाँबाट अब अकबर सक्नु लाग्यो भने अलिक छ है हुन्छसँग त खाँदै गरौँ किन आज अलिक पिरो नखानु पऱ्यो आज हजुर बार्ने ल म चाहिँ खाइदिएँ है ल दुइटा लगाएर हेरौँ अचार पनि छ अचार खान्छ अचार चाहिँ फ्रेस अहिले र बनाएको होइन उब्रेको पाप्रेको यो चाहिँ अचार नखाउनु अब अचार पनि सक्यो होला खान्छु माथि ल्याइदिउँ मुनि ल कतिले चाहिँ सोलेर खानुभएको छ दहीको है कतिले खानुभएको छैन आफ्नो ठाउँ पर्वतिर त सबैले प्रायः खानै भएको होला एकचोटि न एकचोटि त मि मलिम राखेर बनाउनुपर्छ नभए त फेरि फाटिहाल्छ नि त मेरो हाम्रो चाहिँ मम्मीहरूले पहिला खानुहुन्थ्यो अनि दिदीहरूले खानुहुन्थ्यो थाहा छ नि त बनाएर खानु तरिका अनि यसरी खानुपर्छ भनेर उमाल्नु चाहिँ हुन्न उमाल्नु चाहिँ हुन्न मन तातो सानो मिडियममा राख्ने न त फाटिहाल्छ नि त ल अचार पनि सिधाइदियो लु लु खाम अनि घिउ खानु मलाई ल्याइदिउँ घिउ अलि लाएर हेर्नु खोला त खाम न अनि घिउ मैले स्पुन ल्याएको थिएँ त यो लगाएँ ल्याएको थिएँ टिसुले पुस्नुपर्छ बिग्रिन्छ नि फेरि कमेला भन्नुहुन्छ हाम्रो परिवारले दिदी जुठो किन युज गर्नुभएको यो हामी पार्टीमा अनि अर्को घरतिर गएको होइन नि त हामी दुईजना मात्रै छ चल्छ नि त यो अनि पाहुनापात आउने होइन त्यही भएर पनि हो कि हामीलाई इजी लाग्छ यो चलाउनुलाई चाहिँ त्यो पनि हामी खै प्रायः जस्तो जुठो जुठो हुँदैन के त्यसैले हामी त चल्छ नि त अनि फेरि हाम्रो घरमा पाहुना आयो भने हाम्रै लेभलको मान्छे आउँछ हामीसँगै खानेहरू नै आउँछ नि त जुठो मुठो उठो पनि खाइन्छ हामी खाइन्छ नि त जुठो भनेको चाहिँ खासमा कस्तोलाई भन्छ भने नि हामीले चाहिँ मुखभित्र भएकोलाई बाहिर निकाल्दाखेरि जुठो हो क्या अन्त त्यो छोएर लिङ्गो लाङ्ग गरेको त्यस्तो लाग्छ है हामीलाई जाम तपाईँलाई चाहिँ कस्तो लाग्छ थाहा छैन है ल घिउ चाहिँ मजाले लगाएँ है ल झ्याम्मै दुइटा अलि बलियो हुनु पऱ्यो कि म मनपर्छ खाँदैन फेरि घिउमा फेरि नुन मान्छे छरेर खाँदैन हामी चाहिँ नुनसुन होइन अचार छ नुन लिनु त्यो डढेर खाने हो अनि यो आलुमा मजाले पकाएर खानु हुँदैन नि के अरे क्याप्सिकम हामीलाई चाहिँ काँचै मनपर्छ फेरि कस्तो दामी हुन्छ यता मजाले ज्वानो जिरा अनि प्याजको पत्ता कम्ता सधैँ अब यो त घिउ त यहाँ पनि दुई माना जस्तो लाग्छ है घिउ पनि दामी है
بيتكو بطا مالو سيد قوم حلو مالو سيد كيوشو مالو لقد كانت هناك قطع من الممكنه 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 من مثل الجو بحسن لي نوا انا ما اسدير لهم كنيو ما يجي من ما بنا واو ما سلام ما علي بنا طماطم ما علي وانا فطفط بريو سكه باراليو اوركيتيشن ए दनवर हेरेर खाएर चाहिँ बाथरी गर्न भन्नु ल हामीले चाहिँ त्यस्तो लाग्छ र शेयर गरेको हो यो चाहिँ हाम्रो मम्मी नरखटे क्या खान भन्नु नि त टमाटर जेमा पनि लगाएको मन पराउनु न प्रति पर भुटेको मात्रै हो मम्मीलाई बोइल गुड खाने भन्नु न त्यही भएर पनि अनि त्यस्तै त्यस्तै खाएको जस्तो खायो त्यो खुवायो त्यस्तै हुने रहेछ क्या पनि लगाइदिउँ एकछिनमा मजाको यो हरियो पत्तापत्ती लगाएर बनायो चुवाक पिउ है पिउ अँ दामी छ كاتي شنو كاتي شنو كاتي شنو كاتي شنو كاتي شلون ثاني بيجي لك صحيح؟ لا. فاتي مدرة. أنا شو بحط بودي هم مدرة. هم ليش ما بحط ديسا؟ كاتي شو مني؟ अनि कहिले कहिले चिकन चिल्लीतिर लगायो भने पुरै काँचो क्या अनि त्यहाँबाट झिँदै खा यहाँ खायो लगाऊँ यहीँ बनाएको बडो दामी
أنا أقول لك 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 أنا أقول لا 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 لا
यो त मिठो लाग्यो नि मलाई त भन्दैछ अब आज खोज्नु जानु मन छ चामल पनि तर घरको बोरा सकेर मात्रै खोल्ने त चाहिँ तर लिएर आएको छु पाएँ भने यसो काम गर्ने ठाउँमा मिठो खालको छ सरे कि बासमती अनि फोटो खिचेर लिएर आऊ नि त हेरेर लिएर आऊ न भने कि मैले मेरो चाहिँ नेपालबाट आएपछि ब्यालेन्स बसिसकेमा खानाको अस्ति पनि मैले कतिवटा भिडियो भने 9 महिनापछि खाएको चामल हामीले मलाई त मनपर्छ यो बासमती त नराम्रो त होइन राम्रै छ तर अझै राम्रो खाऊँ न भनेर नि अझै राम्रो खाऊँ न यो भन्दा नि अलिकति राम्रो मिठो भन्ने राम्रो भन्दा नि मिठो काम गर्छ भाषा थाहा जम्मा घुम्नु भनेको पहिला सुरुमा नेपालबाट आउँदा त यो चामल त मन नपरेर गनाएर यो चामल हामीले लगभग कति वर्ष खाएको थियो अन्त सोलर कस्तो मिठो भएको है अनि दामी भएछ खाऊ अलिकति भन्दा बाक्लो बनायो भने काँचेर पऱ्यो नि पातलो बनाएर दिनु फेरि घिउ मिठो छ नि त कान्छी ए घिले पनि गर्छ क्या बडो मिठो छ तपाईँले यो त मेरो कोठा लिएर आएको तिमीले नखाएर त्यो खान्छ भनेर लगेर छोडिदियो त्यो छोडाएर छ कुठहरू चाहिँ यहाँ राख्छ नि तपाईँले उनीहरूले खाँदैन त्यहाँ लगेर राखिदिन्छ अनि देख्यो भने खान्छ नि त जस्तो राख्यो त्यसै ठिक नै राख्छ ग्रिलको जस्तो भयो साँच्चै हो कस्तो राख्यो बडो मिठो मसाला खरिएको रहेछ अझै बनाएर खान्थ्यो तिमीले यो दिदो घटे मासु बिचार खाने के मिठो भएको हो यो यो जुन रेनीहरूलाई चाहिँ जे पनि मिठो लाग्छ कहिले मिठो छैन भनेर भन्दैन भने नभन्नु न मिठो भएको क्या हो सानो जुम रेनी भनेर कति रिस उठ्छ है कम जुम्रा हुन्छ त लिखाहरू हामी त खोइ मेरो त भएन हौ हामी त थाहा छैन मलाई त थाहा छ हुन्थ्यो है जुम्राहरू त मलाई थाहा छैन कस्तो पनि थाहा छैन एउटा मेरो साथी थियो त्यसको त झन् आमामा स्याला त्यो त ननुहाउने झन् जुम्रा जुम्रा हाम्रो बेलामा पनि आउँथ्यो होला हाम्रो बेलामा पनि स्ट्रेट गर्ने आइसकेको थियो क्या तलर स्ट्रेट गर्दा त अब त्यो तातो आइरन लगाउँदा त सबै मर्छ नि त के हो त्यस्तै हो त्यसलाई हाम हाम्रो थिएन हौ थाहा छैन होला यसो भन्छ अब हामी त ठुल्ठुलो पनि भयो उसलाई त ढाँडो बोक्दै हिँड्ने हो नि त सबैभन्दा सानो अब 10-12 वर्ष सानो भनेपछि त हामी त बुढी भइसक्यो ऊ हुर्किने बेलामा अनि स्याहार दियो नि त हामीलाई त कसले स्याहार दिने भ्याएकोसम्म त मम्मीले स्याहार्नु भयो होला जुम्रे नि लेखिने त हुन्थ्यो त कति रस आयो हेट
अब अहिले जस्तो दुईटा बच्चा हुने होइन घल त बस्छ नि पिसीको सात आठवटा राम्रो नि दिदी अहिलेको जस्तो भन्दा त त्यो त हो राम्रो सात आठवटा त्यही भएर त सुख पाउँछ त एकजना नभए एकजनाले साथ दिन्छ एकजना नभए जहाँ अब अहिलेको जेउसमा एउटा बच्चा जन्माउनु अरे एउटा बच्चा जन्माउनु विदेश पठाउनु पर्ने अरे लास्टमा बुढाबुढी एक्लै अनि बुढा उतापट्टि कुनापट्टि फर्क्यो बुढी उता कुनापट्टि फर्क्यो अनि उहाँ विदेशमा हुने छोराछोरीलाई टेन्सन बाबामा के गर्छन् भन्दा अनि एकजना विदेशमा आयो भने त अर्कोले त बाबामालाई हेर्छ एउटाले नहेर्यो एउटाले हेर्छ विदेशी नआए पनि अलिक अहिले अहिले आएर बल्ल बुद्धि आउँदैछ मेरो मेरो पहिला त्यस्तै बुद्धि भइदिएछ नि त उहिले बिहा गरेर उहिले बच्चा जन्माएर त्यो त चार पाँचवटा बच्चा जन्माइदिइसक्थे उमेर पनि जस्तोको त्यस्तै भइराख्ने उमेर अहिले 40 वर्ष उमेर भइसकेपछि बच्चा पायो अनि छोरा 10 वर्षको हुँदा आफू पल्ला 50 वर्षको भयो त्यसको कमाइ कहिले खाने त्यसलाई कहिले हुर्काउने त्यसलाई कहिले बढाउने मान्छेले पहिला पहिला भन्थे उमेर पुगेपछि मात्र बिहा गर्नु आफू सक्षम भइसकेपछि भन्दाखेरि पनि अलिअलि बुद्धि हुँदाखेरि त त्यो त ठिकै तर मान्छे सक्षम हुने मान्छेलाई ए सबै भरि पूर्ण जिन्दगीमा कहिले पुग्दैन रहेछ क्या अहिले हामीले एउटा घर बनायौँ घर बनाएपछि अलिअलि ब्याङ्क ब्यालेन्स हुनुपर्छ भन्छ ब्याङ्क ब्यालेन्स भइसकिसकेपछि अलिकति जग्गा जमिन जोड त्यो मान्छेलाई कहिले हुँदैन रहेछ फ्याट फुट जन्माइदियो ए लड्दै पढ्दै माटो खाँदै चामुयो खाँदै भए पनि हुर्किँदो रहेछ अहिले आएर बुद्धि आयो के गर्नु अब अहिले आएर बुद्धि आएर त्यो पनि त्यही बिग्रेको छैन अब तर त्यस्तो रहेछ क्या खासमा चाहिँ अब हामी 30 वर्ष भएपछि बच्चा जन्माउनु 40 वर्ष 30 वर्षको उमेरमा 40 वर्षको 10 वर्षपछि त त्यो छोराछोरी कहिले पढाइसँग तिनीहरू फेरि सबै छोराछोरीले दिन्छ भन्ने छैन नि त फेरि आमा र बाउरा आमाहरू पनि इन्जोय त गर्नु पऱ्यो नि यो हुन्छ नि त तिनीहरूलाई जन्माएर मात्रै हुँदैन पालन पोषण गर्नु पऱ्यो शिक्षा दीक्षा आफ्नै कङ्कालपति शिक्षा दीक्षा हामीले पनि शिक्षा दीक्षा पनि त्यतिकै पाएरै त्यति हामीले गरि नै राखेको छौँ हामीले आफ्नो जिन्दगी आफूले सुरक्षित गरि नै राखेको छौँ तिनीहरूलाई बोर्डिङ स्कुलै हालेर राम्रो स्कुल हालेर शिक्षा दीक्षा नदिने होइन दिनुपर्छ आफ्नो क्षमता अनुसारको आफ्नो घरको क्षमता जति छ त्यही अनुसारको दिनुपर्छ कम्पिटिसनको जमाना छ त्यो धेरै दुनियाँ शिक्षा दीक्षा दिन थाल्यो भने तिनीहरूको डिमान्ड नै पुरा गर्न सकिँदैन त्यही अनुसारको तिनीहरूको साथीभाइ हुन्छ त्यही अनुसारको तिनीहरूको देखाइसकी हुन्छ एउटै छोराले काम पुऱ्याइदिन्छ एउटै छोरीले हाम्रो सम्पन्नमा छोरा पोखरामा त्यसले छानेको लुगा देख्यो भने त्यसको लागि एक्स्ट्रा पैसा यति पुगेर जानु छ त्यस्तो छ आजभोलि बच्चाको ब्रान्डेडहरू चिन्छ तिनीहरूले धेरै हाई त्यो ठुल्ठुलो स्कुलमा नै हालिदिनु हुँदैन त्यो ठुल्ठुलो स्कुलमा झन् ठुल्ठुलो छोराछोरी पढ्न आउँदो रहेछ तिनीहरूको अनुसारको शिक्षा दीक्षा हुँदो रहेछ तिनीहरूको अनुसारको लगाइ खुवाइ हुँदो रहेछ पुऱ्याउन गाह्रो त्यो भन्दा अरू नदिउँ भने आमा बाउको मन त हो है अब आफूले अहिले त्यस्तो भए छैन र त्यस्तो भने चाहिँ आफ्नो बच्चा भएपछि त फेरि राम्रै स्कुल हाल्न मन लाग्छ होला हुन त है तर अब आफ्नो नभएको भएर ओके सरी हाम्रो पापाले कस्तो भन्थ्यो कुर्दै कुर्दै फिलामा बिर्स्यौ हामी त दुःख पायौँ पायौँ राम्ररी पढा छोराछोरी तिमीहरूलाई उनीहरूले चाहना नि अलिक ठुलो राम्रोसँग पढोस् भने कति चाहना हुन्थ्यो नि त त्यस्तो हुन्छ नि जो पनि बाबाआमालाई अब हामी विदेशमा आयौँ दुःख पाउँछौँ नेपाल हुँदा दुःख पायौँ अब त्योभन्दा अझै दुःख नपाओस् भने छोराछोरीको फ्युचर होस् भन्ने चाहिँ बाबाले चाहँदैछ कि हामी पढ्नु नमान्ने हात चिलाउँदैछ होइन पढ्नु अनि पापाले कुट्दै हामीले यो नपढेको कारणले यस्तो दुःख पाएँ त्यस्तो पाएँ तिमीलाई पढ भन्दा नमान्ने भनेर कुट हुन्थ्यो क्या हामीलाई त्यो दिनहरू विशेष होइन नि त कुटेर पनि फेरि माने त हुँदैन नि हामी जस्तो थर्ड पर्सन त झन् पढ्नु भने चाहिँ खै किन किन हो त्यो रगतमै नपसेको चिज होला क्या त्यो पढ्ने भन्ने चिज चाहिँ मलाई त पढ्नु भने त्यस्तो एलर्जी हुन्छ जस्तो गर्न पनि रेडी छु पढ्न भने चाहिँ नाइ नाइ मलाई ज्वरो आउँछ म पहिला नेपालमा हुँदाखेरि मैले डोज कोर्स पढेको 25-30 हजारकै कतिको कति महिनाको कोर्स लिएर एकैचोटि
سكر نصر جسر ونقوم بهني تماما افلام بدي عربي تانا برمتي انا برمتي مكلمتي بنيجي ترى جابا افلام قريه كونز بابا معي سكسني ترى لبال مراتي وسكوبات تستوي بني مرقصه من قصه بني ستزول لبنونه رجل سمالي كره بوزه هي ابوكي غني ابوكي كره تيرو كره قوني كره زرمانه كي كان تاسين ايلو ابوكي شوتو امي امي شوتو كان هذا غلطي بس ما بزاف كان شكا بدي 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 عربي غني ابوكي ستزا सबैले साथ दिए भने फ्यातलाक फ्यातलाक जनाउनु नि के ठुलो कुरा भयो हैन जनाउनुलाई स्वास्थ्यले साथ दिए भने फ्यातलाक फ्यातलाक जनाउदिने साललाई बिचिको गेम गर्नु परेर कता छ अनि बाके कुरा हुँदैन नि ल है त छ छुर्छौ खान जाँदा गल्तीमा त छ माफी चाहदै जो जोले हामीलाई लाइक गर्दिनु पर्छ कमेन्ट गर्दिनु पर्छ सब्स्क्राइब गर्दिनु पर्छ बेल आइकन बजाइदिनु पर्छ अनि सब्स्क्राइब गरिकन तपाई हामीसँग अनि हामी तपाईसँग जोडेर एकमुष्ट परिवार बनेको छौ सम्पूर्ण परिवारलाई एकमुष्ट धन्यवाद दिदै काटी दिजु शान्ति त सबै बिदा हुन्छ हजुरहरु चाल ल थाउजन्डमा बडो मिठो